వాళ్ళని కేటాయింపు సంచాలకులు, హవాయి అధ్యాయ సంచాలకులు, పొసలు కొన్ని నితి జనజీవనలాయి సామాన్య గోలకాడ కామెడి కాయడీ పని సుచారు నీతిలో గా తర త్యసో హుందా హామీలు ఎస్ఎంఎస్ భన్సం మ్యాక్స్ ఎస్ భనేకు సోషల్ డిస్టెన్స్ ఎం భనేకు మ్యాక్స్ తర థర్డ్ ఎస్ భనేకు సేమ్ మ్యాక్స్ దెన్ సర్వేలి తీనురా ఎస్ఎంఎస్ భనేకు जहाँ पनि राम्रो हुनुपर्छ भनेर त्यसको आजको सरकारको प्रतिनिधि पार्टी हुनुको नाता हाम्रो पार्टी यहाँको जिल्ला कमिटी यहाँको नेतृत्वले यसतर्फ यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई प्रदेश सरकारलाई यहाँको प्रशासनलाई यो एसएमएस चाहिँ कडाइका साथ पालना गर्छ सोसल डिस्टेन्स मास्क र सेनिटाइजर यो चाहिँ गार्डन गर्नु छोड्नु पऱ्यो उहाँ सरकारको प्रतिनिधिको रूपमा पार्टीको साथी यसमा यहाँहरूले अझै म भन्न चाहन्छु हाम्रै सक्दैन हाम्रै पार्टीको बडो षड्यन्त्रीय बैठक भोलि नै राख्नु भोलि छोड्नु भोलि विदै गर्नु ठिकै छ पर्सि सर्वदलीय बैठक हाम्रै पार्टीको आह्वानमा राख्न लाग्नु पनि यो कुरा चाहिँ लागू गर्नुपर्छ यदि त्यसले भोलि हामीलाई हिजोभन्दा ज्यादा गम्भीर धक्का दिन सक्छ अझै ठुलो क्षति हुन्छ यहाँ थुप्रै साथीहरू कोरोना हुनुहुन्छ कति साथीहरूसँग फोनमा पनि त्यस कारणले म एउटा पार्टीको रूपमा साथीहरू यो भन्न चाहन्छु र यो सँगै नै हामी जनजीवनलाई अगाडि बढाउँछ अब अन्तर्राष्ट्रिय सिमानाहरू बन्दैछ भारत सरकारसँग सीमित व्यक्तिहरू आउने जाने भएको छ ठुलो मात्रामा खोलिएको छ अब सधैँ यो स्थिति कायम हुँदैन र अब हामीले छिटै अन्तर्राष्ट्रिय नाकाहरू पनि सुचारु गर्नैपर्छ गर्छ मान्छेको जनजीवनलाई पनि अप्ठ्यारो गरिदिन्छ कयौँ भारतीय नागरिकहरू नेपालमा काम गर्छन् उनीहरू काम गर्न आउनु बाँच्दैन उनीहरूको रोजगारी दिनु छ कयौँ नेपाली नागरिकहरू भारतमा गएर काम गर्छन् हाम्रा यस्ता आयोजनाहरू छन् कि कतिपय जो भारतीय प्राविधिकहरू आउनु पर्ने हुन्छ उनीहरू पनि आउनु पाएको छैन र नेपालबाट पनि अध्ययन गर्न जानेहरू औषधि गर्न जानेहरू नेपालमा पनि त्यो ढङ्गले विदेशबाट खास गरी भारतबाट आउनु पर्नेहरूले आउनु पाएको छैन त्यसैले हामी छिटै अन्तर्राष्ट्रिय नाकाहरूलाई सुचारु गर्ने भनिसकेपछि आज अघि पनि यहाँ आउनुभन्दा पहिले मैले सिडिओसँग प्रहरीका प्रमुखहरूसँग पनि मिटिङ ल्याएँ र उहाँहरूलाई पनि मैले भनेको छु अब हामी यो नाकाबाट खोल्दैछौँ खोल्दै गर्छ त्यसभन्दा अहिलेको अहिलेको अवस्थामा जुन व्यवगञ्ज देखिन्छ यसले हुँदैन तपाईँहरूले अलिकति मान्छेहरूलाई अनुशासनमा बस्ने त्यो आफ्नै लागि हो भन्ने कुरा सचेत गराउनु होला किनभने भोलि नाका खोलिसकेपछि यो त बन्द कोठाबाट यो भनौँ न भेडा राखेर चाहिँ बन्द कोठाबाट छोड्दै जस्तो हुन्छ मान्छे त घुम्नु बाँच्छ सबैको खुट्टा त कुन्चिएर बन्छ त्यसभन्दा ठुलो सङ्ख्यामा भारततिरबाट नेपालमा हिँड्न आउने पर्यटकीय हिसाबले आउने सम्भावना हुन्छ त्यस्तो अवस्थामा हामीले सिमानामा यो स्वास्थ्य मापदण्डहरूलाई कडाइका साथ पालन गर्नुपर्छ सहर बजारमा पनि त्यो गर्नुपर्छ होटलहरू पनि त्यसरी फोटो गर्छ होइन प्रत्येक होटलहरू गेस्ट बसिसकेपछि र गेस्ट गइसकेपछि ती कोठाहरू सेनिटाइज गर्नुपर्छ उसले युज गरेका कपडाहरू चेन्ज गर्नुपर्छ होइन उसले युज गरेको बाथरुम पर्याप्त मात्रामा सरसफाइ गर्नुपर्छ अनि मात्रै अर्को गेस्टलाई यो हामीले स्वास्थ्य प्रोटोकल जुन बनाएको त्यो प्रोटोकल अनुसार नै जानुपर्छ र यसमा पार्टीको तर्फबाट आवश्यक समन्वय सबै राजनीतिक दलहरूसँग होस् म त्यो भन्न चाहन्छु अब आज छठको दिन हो त्यस कारणले म पार्टीको तर्फबाट हाम्रा सबै कमरेडहरू यहाँ उपस्थित र तपाईँहरू नागरिक आफ्नो घर परिवारका सदस्यहरू सबैलाई छठको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जापान सिङ्गापुर कोरिया जस्ता पनि घरमा अब नियन्त्रण भयो भन्ने ठाउँमा पुगेका थिए
तर फेरि दोस्रो लकडाउन छ र आज युरोपका धेरै मुलुकहरूले धेरै लकडाउन गर्छ त्यसो हुँदा यो हामी पनि दीर्घ मुक्त भयौँ त्यसको मतलब फेरि हामी लकडाउन गर्छौँ स्थिति पहिले जस्तै फरक पाउँछ भनेको होइन सरकारले लकडाउन गर्ने कुनै सोचाइ अहिले बनाएको छैन किनकि हामीले जति बेला लकडाउन गर्ने त्यसले मानिसको जनजीवन कष्टकर भयो कष्टकर भएर व्यापार व्यवसायमाथि ठुलो धक्का लाग्यो त्यस कारणले सरकारले के